हामी सबैले दन्ती कथा सुनेका छौँ। कतिलाई फेरी टेल्स मनपर्छ। डिज्नीको सिन्ड्रेलाको कथा सुन्दा अनि मुभी हेर्दा चाहे बच्चा होस् या हुर्केका लक्का जवान, अहिले पनि मनबाटै एउटा इच्छा आउँछ, मेरो जिन्दगी नि एउटा फेरी टेल जस्तो भइदिएको भए मेरो जिन्दगी कति रमाइलो हुन्थ्यो होला। वास्तविक जीवनमा पनि रियल लाइफमा पनि केही विशेष व्यक्तिको जीवन फेरी टेल भन्दा कम हुँदैन। आफ्नो सिट बेल्ट लगाउनु होला। आजको केही कथाहरूको एपिसोडमा म तपाईलाई लिएर जाँदैछु रियल लाइफ फेरी टेल स्टोरी ल्यान्डमा। नमस्ते अनि फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू केही कथाहरूको अर्को एपिसोडमा। मन छुने, माया लाग्ने, सुन्दा कहिले कहिले रुन आउने, शक लाग्ने र कहिले कहिले रिस पनि उठ्ने यस्ता केही कथाहरू म तपाईलाई ल्याउने जमर्को गर्छु यो च्यानल केही कथाहरूमा। यस्तै कथाहरू ल्याउने क्रममा आजको केही कथाहरूको एपिसोडमा हामी सुन्नेछौँ एउटा फेरी टेल लाइफ स्टोरी। हजुर, वेस्ट भर्जिनियामा हुर्केकी सारा जेन किल्बर्सनको लाइफ एउटा फेरी टेल भन्दा कम छैन, जसको रियल लाइफ स्टोरीबाट प्रभावित भएर डिज्नीले एउटा मुभी पनि बनाउँदैछ। साराको बर्थ नेम एस्टर एलिजाबेथ केपुसवा थियो। उनको जन्म सन् 1976 अमेरिकाको वेस्ट भर्जिनियाको मोर्गनटाउनमा भएको थियो। उनकी आमा अमेरिकन थिइन् भने बुवा सियरा लियोन भन्ने अफ्रिकी देशका एक नागरिक थिए। उनी मिक्स्ड रेसकी थिइन्, बाइरेसियल। नर्मल बच्चाहरूले जसरी आफ्नो पेरेन्ट्ससँग समय बिताउँछन्, माया साट्छन् अनि हुर्कन्छन्, एस्टरको बाल्यकाल भने अरू बच्चाहरूभन्दा भिन्न हुन गयो। जन्मिएको केही महिनामै उनकी आमाले उनलाई पाल्न नसक्ने अवस्था भएपछि अमेरिकन गभर्मेन्टले बच्चाहरूलाई हेर्ने फस्टर केयरलाई जिम्मा दिएकी थिइन्। यसरी स्याडली आफूलाई जन्म दिने आमा र बुवाको माया पाउनको लागि एस्टरले वञ्चित भइन्। फस्टर केयरमा हुर्किँदै गर्दा 1 वर्षकी एस्टरलाई अमेरिकी क्युल्बर्सन दम्पतिले एडप्ट गर्छन्। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि क्युल्बर्सन दम्पति अल वाइट परिवारबाट थिए। उनीहरूको परिवारमा कोही पनि कालो रङ वा मिक्स रेसका सदस्य थिएनन्। क्युल्बर्सन दम्पति विभिन्न च्यारिटी इभेन्ट्सहरू त्यसै गरी चर्चको सामाजिक उत्सवहरूमा सक्रिय रूपमा सहभागी हुने गर्दथे। एस्टर मिक्स रेसको हुँदाहुँदै पनि जिम क्युल्बर्सन र जुडी क्युल्बर्सनले सहजै आफ्नो परिवारमा स्वीकार गर्छन्। एस्टरले एउटा लभिङ माया गर्ने परिवार पाउँछिन्। बुबा जिम क्युल्बर्सन र आमा जुडी क्युल्बर्सनले उनलाई नयाँ जीवन मात्र होइन, नयाँ नाम पनि दिन्छन्, सारा जेन क्युल्बर्सन। जिम एक न्युरो एनाटोमीका प्रोफेसर थिए भने साराकी आमा जुडी एक स्पेशल एजुकेसन इन्स्ट्रक्टर। दुवैजनाले सारालाई आफैले जन्माएको छोरी जस्तै गरी माया र साथ दिन्छन्। सारालाई अडप्ट गर्नुभन्दा अगाडि नै जिम र जुडीको आफ्नै 2वटा छोरी थिए, लौरा अनि लिन। सारा अडप्टेड भएर त्यो परिवारमा आउँदा लौरा मात्र 10 वर्षकी थिइन् भने लिन चाहिँ 11 वर्ष पुगिसकेकी थिइन्। साराको पहिलो जन्म वर्षको 3 दिनपछि अप्रिल 18 जिम र जुडीले सारालाई घरमा भित्राएका थिए। अडप्टेड भएर आए पनि जिम र जुडीलाई जस्तै लौरा र लिनले पनि सारालाई कुनै नयाँ व्यक्ति घरमा आएको जस्तो फिल गर्दैनन्। इनफ्याक्ट दुवैजनाले सारालाई आफ्नै कान्छी बहिनी जस्तै गरेर उसको ध्यान राख्ने गर्दथे। लौराले त साराको डाइपर चेन्ज गरिदिने, ब्रेकफास्ट बनाइदिने पनि गर्थिन्। लिन अनि लौरा दुवैजना आफ्नो सानी बहिनी सारा परिवारमा आएदेखि नै निकै एक्साइटेड थिए। एक दिनको कुरा हो, आफ्नो सानो बहिनी सारालाई आफ्नो छिमेकी अनि साथीहरूलाई चिनाउनको लागि उनीहरूले सँगै लिएर जान्छन्। अफ्रिकन अमेरिकन बच्चालाई देखेर लिन अनि लौराका साथीहरूलाई अचम्म लाग्छ। एउटा साथीले साराको छालाको रङलाई लिएर प्रश्न गर्छिन्, तिम्रो बहिनी त घाममा बसेर ट्यान भएको जस्तो छ, त्यही भएर छालाको रङ गाढा भएको होला है। अन्जानमा एउटा बच्चाबाट आएको उक्त प्रश्न त्यो बेला कुनै नौलो थिएन। अफ्रिकन अमेरिकनहरूको जनसङ्ख्या त्यो बेला मोर्गनटाउन भर्जिनियामा निकै कम थियो, लगभग 3% जति। सारालाई अडप्ट गरिए जस्तै अरू सहरका अमेरिकन वाइट परिवारले पनि मिक्स रेस अनि अफ्रिकन अमेरिकन रेसका निडी बच्चाहरूको एडप्सन सुरु गरेका थिए। इनफ्याक्ट जिम अनि जुडीको सर्कलमा रहेको एक दम्पतिले अफ्रिकन अमेरिकन बच्चालाई अपनाएको कुरा सुनेपछि नै सारालाई अडप्ट गर्न क्युल्बर्सन दम्पति प्रेरित भएका थिए। यो एउटा सोशल ट्रेन्ड हुन थालेको थियो त्यति बेला मोर्गनटाउनमा। एडप्टेड भएर आइसकेपछि अफ्रिकी अमेरिकी मूलका सारा जस्तै ती बच्चाहरू वाइट फ्यामिली अनि वाइट सोसाइटीमा घुलमिल हुनलाई, आफ्नो पहिचान बनाउनलाई उनीहरूले गर्नुपर्ने स्ट्रगल पनि छुट्टै छ। साराको मोर्गनटाउनमा एन्ट्री र बाल्यकालको सुरुवात यस्तै अन्जान अनि जानिएका प्रश्न साथसाथै आफ्नो आइडेन्टिटीको खोज अनि धेरै स्ट्रगलहरूबाट हुन्छ। क्युल्बर्सन फ्यामिलीले सारालाई सहजै स्वीकारे जस्तै परिवारका अन्य नातेदारले भने साराको छालाकै रङकै कारणले गर्दाखेरि सहज स्वीकार गरेका थिएनन्। सारालाई अडप्ट गरिसकेपछि जुडीले उक्त खुसीको खबर सुनाउनको लागि उनकी आमालाई कल गर्छिन्। एक्साइटेड जुडीले आफ्नी आमालाई क्युट कर्ली कपाल भएको
मिक्स रेसकी सारालाई अडप्ट गरेको खबर सुनाउँछिन्। तर त्यो खबर सुन्ने साथै उताबाट फोन लाइन बन्द हुन्छ। जुडीको आमालाई उक्त कुरा मन पर्दैन। आफ्नो आमाको सोचाइमा परिवर्तन ल्याउन जरुरी देखेर जुडी अनि क्युलबर्सन परिवारले हजुरआमालाई भेट्ने प्लान गर्छन्। 6 महिनापछि आमालाई भेट्नको लागि क्युलबर्सन दम्पति लौरा लिन अनि सारासहित उनको पेट डग लिचफिल्ड इलिनोयमा रहेको जुडीकी आमाको फार्म हाउस पुग्छन्। जुडीको आमाले सारालाई देख्ने साथै आफ्नो काखमा लिन्छन्। त्यो क्षण साँच्चै भन्नुपर्दाखेरि एउटा पावरफुल भावनात्मक मोमेन्ट थियो। रेसियल ब्यारियर्सहरूलाई तोडेर क्युलबर्सन परिवारका सबै सदस्यहरूले सारालाई आफ्नो परिवारको सदस्य बनाउँछन्। साराको फ्यामिली बल्ल कम्प्लिट हुन जान्छ। हुर्किँदै जाने क्रममा साराले आफ्नो फ्यामिलीबाट कुनै प्रकारको रेसियल भेदभाव एक्सपिरियन्स नगरे पनि स्कुलमा साथसाथै बाहिरका व्यक्तिहरूबाट पनि आफूमा गरिने व्यवहारप्रति केही भिन्नता एक्सपिरियन्स गर्छिन्। एक दिन स्कुलको ह्युम्यानिटिज क्लासमा अडप्सनको भिडियो देखाइन्छ। सारा निकै दुखी हुन्छन् र स्कुलबाट रुँदै घर फर्किन्छन्। उसको लागि त्यो सकिङ कुरा थियो। रुँदै आमा जुडीलाई स्कुलमा भएको घटनाको बारेमा सेयर गर्छिन् र जुडीले सारालाई सबै सत्य कुरा रिभिल गर्छिन्। सारालाई आफू अडप्टेड हो भनेर बल्ल थाहा हुन्छ। जुडी र जिम मिलेर सारालाई हौसला प्रदान गर्छन् र आफूले सारालाई लौरा अनि लिन जस्तै माया गरेको कुनै फरक भेदभाव नगरेको भन्छन्। त्यो दिनपछि साराको दिमागमा एउटै कुरा खेल्न थाल्छ, म सबै कुरामा राम्रो हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ, मलाई फेरि फोस्टर केयरमा क्युलबर्सन परिवारले पठाउँदैनन्। यही रिजनले पनि हुनसक्छ सारा पढाइ अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर समाजसेवा जस्तो कामहरूमा निकै नै एक्टिभ थिइन्। ठुलो भइसकेपछि पनि सारामा पर्फेक्सनिस्ट हुने गुण देखिन्छ। उसलाई एक्टिङप्रति पनि एकदमै रुचि थियो। यही हबीलाई पछ्याउँदै साराले वेस्ट भर्जिनिया युनिभर्सिटीबाट स्कलरसिपमा थिएटरमा आफ्नो हाई एजुकेसन कम्प्लिट गर्छिन्। सन् 1979मा सान फ्रान्सिस्कोमा रहेको अमेरिकन कन्जर्भेटरी थिएटरबाट साराले मास्टर्स डिग्री लिन्छन्। क्युलबर्सन फ्यामिलीबाट पाएको मायाबाट सारालाई कुनै कमी थिएन। तर सत्य यो पनि थियो कि सारालाई थाहा थियो उनी एडप्टेड थिइन् भनेर। आफ्नो व्हाइट अमेरिकन फ्यामिलीका सदस्यहरूभन्दा उनको छालाको रङ फरक थियो। यही कारणले नै सारालाई आफ्नो ब्याकग्राउन्डको बारेमा जान्ने इच्छा थियो। आफू को हो अनि आफ्नो बर्थ प्यारेन्ट्सहरू को थिए, मलाई किन फोस्टर केयरमा उनीहरूले छाडिदिए, यस्ता थुप्रै प्रश्नहरू उसको दिमागमा थियो। त्यो थट्स साराको दिमागमा सधैँ नै आइरहेको। त्यही वर्ष नै आफ्नो बायोलोजिकल आमाको बारेमा साराले थाहा पाउँछिन्। आफूलाई जन्म दिने आमा वेस्ट भर्जिनिया युनिभर्सिटीको एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा काम गरिरहेको र क्यान्सरबाट मृत्यु भइसकेको भनेर जानकारी सारालाई प्राप्त हुन्छ। आफ्नो आमाको बारेमा थाहा पाए पनि साराले आफ्नो बुवाको बारेमा भन्ने जान्ने इच्छा नै गर्दिनन्। उनले आफूलाई कन्भिन्स गरिसकेकी थिइन् कि आफ्नो बायोलोजिकल बुवाले साराको रेस्पोन्सिबिलिटीबाट भागेका थिए, त्यसैले उनलाई आमासँग छाडेर गएका थिए भनेर। आफ्नो एक्टिङ करियरलाई अगाडि बढाउनका लागि पढाइ सकेर साराले लस एन्जलसमा जाने निर्णय गर्छिन्। उनी 2001मा लस एन्जलसमा मुभ हुन्छन् अनि आफ्नो एक्टिङ करियरमा फोकस गर्न थाल्छिन्। लाखौं सपनाहरूको भिडमा साराले पनि लस एन्जलसमा आफ्नो प्यासनलाई पछाउने र आफ्नो ट्यालेन्ट चिनाउने मौका पाउँछिन्। उनले त्यहाँ गएर टेलिभिजन सोज, मुभिज अनि केही कमर्सियल्सहरूमा रोल गर्ने मौका प्राप्त गर्छिन्। सन् 2004मा एक दिनको कुरा हो, ल्यान्डमार्क वर्ल्ड वाइड प्रोग्रामको एउटा वर्कसपमा साराले भाग लिन्छन्। भाग लिने क्रममा एक एक्टिभिटी अन्तर्गत पार्टिसिपेन्ट्सहरूलाई सोधिन्छ, त्यो चिज के हो जसले तपाईहरूलाई आफ्नो लाइफमा अगाडि बढ्न दिइरहेको छैन, तपाईलाई रोकिरहेको छ, होल्ड गरिरहेको छ। उक्त प्रश्नले सारामा सडनली एउटा रियलाइजेसन आउँछ। उसलाई महसुस हुन्छ उसको लाइफमा आफ्नो बर्थ फादरको कमीको बारेमा। जन्माएर फोस्टर केयरमा 9 महिनामा आमाले छाडे पनि त्यो बेला साराको बुवा कहाँ थिए? किन उनलाई बायोलोजिकल बुवाले एकचोटि पनि हेर्न आएनन्? सारालाई रिस उठ्छ, उनी निराश हुन्छन्। त्यही वर्कसपमै आफ्नो बायोलोजिकल बुवाको पर्सपेक्टिभबाट पनि साराले सोध्छिन्। 1970sमा एउटा अफ्रिकन मूलका व्यक्तिको दुःख अनि स्ट्रगल कस्तो थियो होला भनेर। केही न केही समस्या वा इस्यु नभइकन आफूलाई जन्माउने बुवाले त्यस्तो कदम चाल्दैन थिए होला भन्ने सारालाई लाग्छ। फाइनल्ली साराले उसले आफ्नो बायोलोजिकल फादरप्रतिको आफ्नो रिस अनि डिसअपोइन्टमेन्टलाई त्याग दिन्छन्। आफ्नो बायोलोजिकल फादरलाई माफी दिनु, फर्गिभ गर्नु साराको लागि निकै हिम्मतको काम थियो। त्यही वर्कसपमै भाग लिएका एक पार्टिसिपेन्ट मार्फत साराले एउटा प्राइभेट इन्भेस्टिगेटर हायर गर्छिन् अनि साराको आफ्नो बायोलोजिकल फादरको खोज जारी हुन्छ। इन्ट्रेस्टिङली साराले प्राइभेट इन्भेस्टिगेटर हायर गरेको 3 घण्टा नबित्दै उक्त इन्भेस्टिगेटरले सारालाई उसको बर्थ फ्यामिलीको ठेगाना लगायत अरू इन्फर्मेसन पनि ग्यादर गरेर दिन सफल हुन्छन्। यो सबै इन्फर्मेसनको लागि काम गरे बापत उक्त प्राइभेट इन्भेस्टिगेटरले मात्र
$25 चार्ज गर्छन् सारालाई। उनले नै सारालाई फेस टु फेस वा फोनमा डाइरेक्टली कुरा गर्दा धेरै वर्षपछिको ग्यापपछि अप्ठ्यारो लाग्न सक्छ भनेर पत्र लेखेर मेरील्यान्डमा बस्ने आफ्नो बर्थ फादरलाई कन्ट्याक्ट गर्न सल्लाह दिन्छन्। साराले पनि इन्भेस्टिगेटरको कुरा मानेर डिजिटल कम्युनिकेसनको जमानामा आफ्नो बुवालाई एउटा चिठी लेख्ने निर्णय गर्छिन्। आफूभित्र धेरै जिज्ञासा, हजारौं प्रश्नहरू र भावनाहरूलाई कन्ट्रोल गर्दै संवेदनशील भएर चिठी लेख्छिन् साराले। चिठी पठाएको 4 दिनपछि नै सारालाई एउटा फोन कल आउँछ। यति चाँडो फोन कल आउँछ भनेर साराले एक्सपेक्ट गरेकै हुँदैनन्। कलमा जमैकन एक्सेन्ट जस्तै सुनिने महिलाको आवाज आउँछ जसले साराको आन्टी भएको दाबी गर्छिन्, एभलिन। सुरुमा सारालाई फोन कल आएको भन्दा नि पत्याउनै गाह्रो हुन्छ। एभलिनले साराको चिठी आफूले पाएको बताउँछिन्। त्यति बेला साराको आँखाबाट आँसु रोकिँदैन। साराले ती महिला आफ्नो आन्टी नै भएको विश्वास गर्छिन्। फोनमा एभलिनले पनि सारा जन्मदा आफू साराको आमासँगै भएको कुरा सुनाउँछिन्। उनले सारासँग बिताएका बच्चा बेलाका कथाहरू सुनाउन थाल्छिन् र साराको अङ्कललाई फोन दिन्छिन्। साराको अङ्कलले सारासँग कुरा गर्न पाएकोमा निकै खुसी भएको व्यक्त गर्छन्। उनले सारालाई समयमै खोज्न नसकेकोमा पनि माफी माग्छन् र साथसाथै साराको फ्यामिलीको एउटा यस्तो खबर दिन्छन् सारालाई जुन विश्वास नै गर्न सकिँदैन। उनले भन्छन्, तिमी वेस्ट अफ्रिकामा रहेको सियरा लियोन भन्ने राज्यको एउटा रोयल फ्यामिलीबाट हौ। तिम्रो जिजुबा र हजुरबुवा त्यहाँका प्यारामाउन्ट चिफ थिए। तिम्रो हजुरबुवालाई इङ्ल्यान्डकी महारानीले सम्मान दिएकी थिइन्। तिमी महालो हौ र तिम्रो बुवा त्यहाँका प्यारामाउन्ट चिफ हुन्। तिमी सामान्य व्यक्ति होइनौ, तिमी एउटा राजकुमारी हौ। सारा आफ्नो अङ्कलको उक्त खुलासा सुनेर अक्क नबक्क हुन्छन्। साराको मनमा फेरि धेरै मिक्स इमोसन्सहरू आउन थाल्छन्। केही प्रश्नहरू आउन थाल्छन्। म अब राजकुमारी भएँ भने मैले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? राजकुमारीको जस्तै पहिरन लगाउनुपर्छ कि अब सबैजनासँग नम्र भएर बोल्नुपर्ने हुन्छ कि अथवा राजकुमारी जस्तै रहनसहनमा बस्नुपर्ने हुन्छ? यो सबै कुराहरू साराको मनमा आएका जिज्ञासाहरू थिए। सुरुमा सारालाई आफ्नो यो पहिचान एक्सेप्ट गर्न नै गाह्रो हुन्छ। साराको अङ्कल आन्टीले उसको बारेमा उसको बर्थ फादरलाई सन्देश पुर्याइदिने बाचा गर्छन्। उक्त कुराले सारा निकै नै खुसी हुन्छन्। तर उक्त सन्देश सियरा लियोन पुग्न भने निकै समय लाग्ने हुन्छ। सियरा लियोन एउटा गरिब अनि पिछडिएको वेस्ट अफ्रिकन मुलुक थियो। त्यो समयमा सियरा लियोनमा धेरै मान्छेहरूसँग फोनको एक्सेस थिएन। यसले गर्दा एक गाउँदेखि अर्को गाउँ, त्यसै गरी त्यो गाउँदेखि फेरि अर्को गाउँ गर्दै साराको बुवालाई छोरीको खबर पुग्नै 2 हप्ता लाग्छ। यो 2 हप्ताको पर्खाइ साराको लागि भने सहज थिएन। यद्यपि सारालाई अमेरिकामा नै रहेका उनका धेरै आफन्तहरूले सम्पर्क गर्छन्। सारालाई भने यो खुसी थामिन सक्नु थियो। लामो समयदेखि बिछडिएको परिवार फेरि एक हुँदाको खुसी बेजोड थियो। 2 हप्ताको लामो पर्खाइपछि अन्ततः साराले पहिलोपल्ट आफूलाई जन्म दिने बुवा जोसेफ कोनिया केपोसोभाको आवाज सुन्न पाउँछिन्। फोनमा जोसेफले सारासँग माफी माग्छन्। आफ्नो आमाको गर्भमा हुँदा जोसेफ र साराकी आमाले साराको राम्रोसँग हेरविचार अनि रेखदेख गर्ने प्लान गरेका हुन्छन्। तर बिग्रदो परिस्थितिको कारणले गर्दाखेरि जोसेफ सियरा लियोन फर्किनुपर्ने बाध्यता हुन्छ। साराको आमाले साराको रेखदेख गर्न सक्छु भनेर जोसेफलाई भरोसा दिलाएकी हुन्छन्। सारा जन्मिएपछि भने साराकी आमालाई फाइनेन्सियली अनि मेन्टली निकै गाह्रो हुन्छ र साराको फ्युचर राम्रो होस्, उनीहरूभन्दा पनि राम्रो परिवारले उसलाई हुर्काउन् अनि हेर्न सकुन् भनेर फोस्टर केयरलाई जिम्मा दिन्छन्। पछि जोसेफले सारालाई खोज्न खोज्दाखेरि नाम परिवर्तन भएकोले खोज्न नसकेको भनी सबै कथा बेलविस्तारमा सुनाउँछन्। जोसेफको यो कुरा सुनेर सारा निकै नै भावुक हुन्छन्। आफ्नो जन्म दिने बुवाप्रतिको आफ्नो पुरानो नेगेटिभ थट्सलाई सम्झिन्छन् अनि उनलाई रियलाइज हुन्छ कि उनी कति गलत थिइन् भनेर। कुराकानीकै क्रममा जोसेफले अमेरिकाको भिजा प्रोसेस उनको लागि कठिन हुने बताउँदै सारालाई सियरा लियोनमा आउन अनुरोध गर्छन्। साराले कति पनि नसोची सियरा लियोन आउने बाचा गर्छिन् अनि यहाँबाट सुरु हुन्छ साराको आफ्नो जन्मभूमि सियरा लियोनको यात्रा। जोसेफसँगको कुराकानीपछि सारा सुरुमा मेरील्यान्ड गएर आफ्नो अफ्रिकन फ्यामिली मेम्बर्सहरूलाई भेट्छिन्। त्यस लगतै उनले सियरा लियोन जाने तयारी गर्न थाल्छिन्। करिब 6 महिनाको तयारीपछि उनी अन्ततः पुग्छिन् आफ्नो जन्मभूमि सियरा लियोन। सियरा लियोनमा आफ्नो पहिलो कदम राख्ने साथै उनले टाढैबाट आफ्नो जन्म दिने बुवा जोसेफलाई देख्छिन्। यो क्षण दुवैजनाको लागि निकै नै भावुक थियो। दुवैले एकअर्कालाई अङ्कमाल गर्दै वर्षसम्म टाढा रहनु परेको पीडापछिको यो भेटले ल्याएको खुसी साटासाट गर्छन्। सारालाई लिएर जोसेफ सियरा लियोनको राजधानी सहर फ्रीटाउन हुँदै आफ्नो राज्यतिर लाग्छन्। फ्रीटाउन यसको पनि एउटा हिस्ट्री छ, छुट्टै कथा छ। अमेरिकामा बन्दी बनेर काम गरिरहेका स्लेब्सहरूको उद्धार गरिएपछि यही सहरमा ल्याएर राखिएको थियो।
त्यसबेलादेखि यो सहरको नाम फ्रीटाउन हुन गएको थियो। उता साराको स्वागतमा पुरै सियरा लियोनका जनता उर्लेर आएका थिए। त्यहाँ पुगेको भोलिपल्ट जोसेफले सारालाई एउटा हरियो रङको स्कर्ट दिन्छन्। यो खुसीलाई ट्विटरमा सेयर गर्दै साराले आफ्नो बुवाले आफूलाई यो लुगा दिएको र आफू यो लुगा लाउन पाउँदा निकै हर्षित भएको कुरा सेयर गरेकी थिइन्। सारालाई दिएको कपडाको जस्तै सर्ट बनाएर जोसेफले लगाएका थिए। सयौं मान्छेहरूको उपस्थितिका बीचमा नाचगान गरेर साराको स्वागत गरिन्छ। यो स्वागत, यो माया अनि स्नेह देखेर सारा निशब्द हुन्छन्। साराको यो खुसी धेरै लामो समयसम्म भने टिक्नेवाला थिएन। उनी आफ्नो राज्यको भ्रमण गर्न निस्किन्छन् अनि साराले देख्छिन् सियरा लियोनको वास्तविक स्वरूप। सियरा लियोनमा भएको 11 वर्षको गृहयुद्ध, जसलाई ब्लड डायमन्ड वार पनि भनिन्छ, उक्त गृहयुद्धबाट बौनिँदै थियो। त्यहाँको परिस्थिति उनको लागि कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। सियरा लियोनमा रेभोल्युसनरी युनाइटेड फ्रन्ट्स RUF नामक क्रान्तिकारी समूहले सन् 1991 मा सरकार विरुद्ध यो लडाईँ सुरु गरेको थियो। RUFले सियरा लियोनको हिराको खानीमा कब्जा गरेका थिए। त्यो बेला देशमा धेरै हत्या हिंसाहरू भए। हजारौं नागरिकको मृत्यु भएको थियो भने धेरैजना त्यस ठाउँबाट विस्थापित नै भएका थिए। सन् 2002 मा आएर युएनको अग्रसरमा सरकार र क्रान्तिकारी पक्षले शान्ति सम्झौता गर्दै उक्त युद्ध टुङ्गाएका थिए। युद्ध टुङ्गिए पनि युद्धले जन्माएको सोसियो इकोनोमिक च्यालेन्जेसहरू, ट्रमा, टुहरा फ्यामिली लगायत अन्य थुप्रै समस्याहरू सर्ट आउट हुन बाँकी नै थिए। गृहयुद्धले थलिएको सियरा लियोन बिस्तारै उठ्दै थियो। युद्ध सकिएको 2 वर्षपछि सन् 2004 मा सारा आफ्नो फ्यामिली रुट खोज्दै त्यहाँ पुगेकी थिइन्। भ्रमण गर्दै गर्दा साराले देख्छिन् उनलाई स्वागत गर्नका लागि आएका टुहरा बालबालिका, एक्लिएका परिवारहरू अनि भत्किएका संरचनाहरू। साराको हजुरबाले बनाएको स्कुलमा पनि युद्धकै कारणले गर्दाखेरि भत्केर खालि त्यसको भग्नावशेष मात्र बाँकी थियो। धेरै मानिसहरू अपाङ्ग थिए, कसैका हात थिएनन्, कसैका खुट्टा थिएनन्। पहिलो पटक आफ्नो बायोलोजिकल बुवालाई भेट्नुको खुसी एकातिर थियो भने अर्कोतिर आफ्नो राज्यको लागि आफूले पूरा गर्नुपर्ने जिम्मेवारीको सारालाई बोध हुन्छ। आफू राजकुमारी भए पनि उनको भागमा कुनै ठूलो सुख सुविधा वा धन सम्पत्तिहरू केही पनि थिएनन्। उनको काँधमा थियो जिम्मेवारी, गृहयुद्धले भत्किएका घरहरूको निर्माण गर्ने, सो गाउँका मानिसहरूलाई राम्रो शिक्षा, स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी गर्ने जिम्मेवारी। यहाँबाट साराको लाइफको गन्तव्य नै परिवर्तन हुन्छ। केही समय अघिसम्ममा आफ्नो बायोलोजिकल फादरलाई भेट्नु, फ्यामिली र रिलेटिभ्सहरूलाई भेट्नु साराको लागि प्रायोरिटी थियो। तर त्यहाँ पुगेर सियरा लियोनको परिस्थिति देखेपछि आफ्नो गन्तव्य योभन्दा पनि निकै ठुलो भएको महसुस गर्छिन् साराले। युनाइटेड स्टेट्समा साराले जुन लग्जरियस लाइफ बिताइरहेकी थिइन् त्योभन्दा कयौं गुणा फरक थियो सियरा लियोनका मानिसहरूको जीवन। सियरा लियोनका मानिसहरू त सफा पिउने पानीको लागि नै सङ्घर्ष गरिरहेका थिए। कोसौं टाढा पुगेर पिउने पानी ल्याउनु पर्ने बाध्यता थियो यहाँका मानिसहरूलाई। सियरा लियोनको यो अवस्था साराको लागि एउटा वेकअप कल बन्छ। उनलाई आफ्ना मान्छेहरूका लागि केही गर्नुपर्छ भन्ने सोच यहीबाट आउँछ। यही रियलाइजेसनसँगै साराले आफ्नो समुदायलाई रिइस्टाब्लिस गराउने बोल्ड डिसिजन लिन्छन्। त्यहाँबाट अमेरिका फर्किएपछि साराले आफ्नो विचार पेरेन्ट्स जिम र जुडीलाई सुनाउँछिन्। वेस्ट भर्जिनिया र वेस्ट अफ्रिका बीचको खाडल पुर्ने साराको यो निर्णयमा उनको पेरेन्ट्सले पनि उनलाई पुरै साथ दिन्छन्। आफ्नो राज्यप्रतिको जिम्मेवारीलाई आत्मसात गर्दै साराले आफ्नो बायोलोजिकल दाइ हिन्दो केपो सोवासँग मिलेर सन् 2006 मा केपो सोवा फाउन्डेसन नामक एक संस्थाको स्थापना गरेकी थिइन्। हाल उक्त संस्थाको नाम परिवर्तन भएर सियरा लियोन राइजिङ भएको छ। सियरा लियोन राइजिङले विद्यालय पुनर्निर्माण गर्ने, क्वालिटी एजुकेसन प्रदान गर्ने लगायत टेक्नोलोजी अनि वुमेन इम्पावरमेन्टमा काम सफलतापूर्वक गर्दै आइरहेको छ। उक्त संस्थाका सदस्यहरू विभिन्न ब्याकग्राउन्डका छन्। यहाँ बच्चा, बुढा, महिला, फरक क्षमता भएका नागरिकदेखि युद्धबाट प्रभावित नागरिकहरू पनि छन्। सबैजना मिलेर आफ्नो समुदायमा कसरी पोजिटिभ इम्प्याक्ट पार्न सकिन्छ, कसरी पोजिटिभ चेन्ज ल्याउन सकिन्छ भनेर काम गरिरहेका छन्। सारालाई सेल्फ डिस्कभरीको एक्सपिरियन्स तब भयो जब उनले आफ्नो जिन्दगीको उतार चढावलाई सम्हालेर आफ्नो पहिचानको खोजी गरिन्, हराएका सम्बन्ध अनि भेटिएका नयाँ जिम्मेवारीहरूलाई आत्मसात गरिन्। आफ्नो उक्त सेल्फ डिस्कभरीको कथालाई साराले अ प्रिन्सेस फाउन्ड नामक किताबमा को अथर भएर पनि लेखेकी छिन्। यो किताब सन् 2009 मा पब्लिस भएको थियो, जसमा साराले आफ्नो अफ्रिकन रुटसँग रिकनेक्ट कसरी भइन्, आफ्नो पहिचान कसरी खोजिन् लगायत आफ्नो सबै एक्सपिरियन्सलाई समेटेकी छिन्। अब अर्को इन्ट्रेस्टिङ कुरा पनि के छ भन्दाखेरि साराको रियल लाइफ स्टोरीबाट प्रभावित भएर साँच्चै नै डिज्नी स्टोरी बन्दैछ। साराको कथालाई लिएर एउटा एनिमेटेड मुभी तयार हुँदैछ। डिरेक्टर स्टेफनी एलनले साराको स्टोरीलाई लिएर मुभी बनाउने घोषणा गरेकी थिइन्। उक्त घोषणासँगै साराको स्टोरी इन्टरनेट वर्ल्डमा भाइरल भएको छ। धेरै नेसनल साथसाथै इन्टरनेसनल मिडियाहरूले पनि उक्त साराको न्युज
इन्टरभ्यू पब्लिस अनि ब्रोडकास्ट गरेका छन्। साराले हालसालै आफ्नो पोडकास्ट च्यानल पनि खोलेकी छिन्, द मोडर्न रोयल्टी। हाल सारा सियोरा लियोनमा नबसे पनि उनको स्टोरीले हजारौंलाई प्रेरित गरेको छ। साराले आफू लस एन्जलसमा रहेको ओकवुड स्कुलको सर्भिस डिरेक्टर हुँदाखेरि त्यहाँका अमेरिकन स्टुडेन्ट्सलाई सियोरा लियोनको कल्चरल एक्सचेन्ज भ्रमणमा लगेकी थिइन्। अमेरिकन स्टुडेन्ट्सहरूलाई त्यहाँको स्थिति देख्दाखेरि कल्चरल सक लागेको थियो। अमेरिका जहाँ आइफोनको लागि बच्चाहरू झगडा गर्छन् अनि गेमिङ ग्याजेट्स पाउनका लागि केही ठुलो कुरा मानिँदैन, सियोरा लियोनमा भने बच्चाहरू पानी लिनका लागि कोसौं टाढा जाँदा पनि रमाउने गर्छन्। उनीहरू 11 वर्ष लामो गृहयुद्धबाट बल्ल नर्मल जिन्दगी बिताउन थालेका छन्। यो नै उनीहरूको लागि ठुलो कुरा थियो। साराले ती अमेरिकन स्कुलका बच्चाहरूमा मात्र नभएर धेरैलाई एउटा पावरफुल सन्देश दिएकी छिन्। आफूले पाइरहेको सुविधालाई हामीले नजरअन्दाज गर्नु हुँदैन, ग्रान्टेड रूपमा लिनु हुँदैन अनि हामीमा मानवता एक अर्काप्रति सहानुभूति हुन जरुरी छ। समुदायमै रहेर होस् या टाढा रहेर होस्, आफ्नो समुदायलाई आफ्नो तर्फबाट सक्दो दिगो विकासको लागि कदम चाल्नुपर्छ। यही पावरफुल सन्देशसँगै आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही छुटेका कुराहरू छन्, केही फिडब्याक दिन मन लाग्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। फेरि अर्को भेट नभएसम्म केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।